हेलो एभ्रिवान, मी सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई एउटा खाने बिस्किटको बारेमा भन्दैछु र मैले यो निपुण च्यानलमा एजुकेसनल स्वास्थ्य सम्बन्धी एजुकेसनल आफूले सिकेका एक्सपिरियन्सहरू आफूले भोगेका अनुभवहरूको आधारमा यहाँ भिडियो ल्याउँछु। आज मैले यो थ्रेप्टिन भन्ने एउटा बिस्किट छ, एकदमै यो राम्रो एउटा प्राय छ यो थ्रेप्टिन बिस्किट, त्यसको विषयमा भिडियो बनाउँदैछु र मलाई यो एउटा औषधि कम्पनीले बनाउने एउटा बिस्किट हो, तर यसलाई यहाँ लेखिएको हुन्छ हजुरको डिस्केट भनेर लेखिएको हुन्छ। यो चक्का गोलो आकारको हुन्छ, डिस्क जस्तै डिस्केट भनेर लेखिएको हुन्छ। र यो भिडियोहरू मैले कसैलाई प्रायोजन गर्न र कुनै चिज कुनै कम्पनीको एडभर्टाइज गर्न भिडियो बनाइरहेको हुन्न, किन भन्दा मैले आफूले यो फार्मेसी लाइनमा 20औं वर्ष बटुलेको एउटा अनुभवबाट यो चिज भन्दाखेरि यो चिज कसैलाई पनि रिकमेन्ड गर्दाखेरि उसको स्वास्थ्यको लागि अप्ठ्यारोमा परेका बिरामीहरू लगायत व्यक्तिहरूलाई फाइदा हुन्छ भन्ने हिसाबले मैले भिडियो ल्याउँछु, न कि कसैको कम्पनीको एडभर्टिजमेन्ट अथवा कुनै कम्पनीको प्रमोटको लागि। अब यो खाना घर बसेर दाल भात तरकारी खाए भइहाल्छ त, यस्ता खालका भिडियोहरू ल्याउँदाखेरि कतिपयको कमेन्ट आउन सक्छ, दाल भात तरकारी खाएर मान्छेलाई रोगै नलाग्ने भए यत्रा हस्पिटल, यत्रा मेडिकल, यत्रा इन्फ्रास्ट्रक्चर, यत्रा साइन्स, यत्रा टेक्नोलोजी किन अहिले संसारमा लागि पर्नु पर्थ्यो र? केही त कमजोरी छ नि त, दाल भात तरकारीमा मात्रै पनि सबै कुरा छैन। त्यसले गर्दाखेरि यस्ता दाल भात तरकारी खाएर नहुनेहरू, जसको दाल भात तरकारी खाएर शरीरमा आवश्यक पर्ने तत्त्वहरू पुगेको छैन, तिनलाई कम साइड इफेक्ट भएका कुराहरू के छ त नि भन्दा यो थ्रेप्टिन बिस्किट। यो थ्रेप्टिन बिस्किटमा के त्यस्तो खास छ जसले गर्दा मैले भिडियो बनाइरहेको छु र यहाँहरूलाई अप्ठ्यारो पर्यो भने खानु भनेर एउटा रिकमेन्डेसन पनि गरिरहेको छु। यो हुनु त विभिन्न ठाउँमा डक्टरहरूले लेखिरहनुहुन्छ र यो यत्तिकै पनि यहाँहरूले यत्तिकै पनि खान मिल्ने भएको कारणले, विदाउट प्रिस्क्रिप्सन पनि खान मिल्ने भएको कारणले मैले खानु भनेको छु। हत्तपत्त मैले अरू विदाउट प्रिस्क्रिप्सन खान नहुने औषधिहरू मैले खानु भन्दिनँ। त्यसले गर्दा के छ खास जसले गर्दा यो थ्रेप्टिन बिस्किट आज भन्दैछु। यसमा क्यासिन भन्ने एउटा प्रोटिन हुन्छ, 30 mg हुन्छ, जो क्यासिन भनेको रिचली एमिनो एसिड भएको एउटा प्रोटिन हो, जो एमिनो एसिड हाम्रो शरीरमा सजिलरी एब्जर्ब हुन्छ। रिच एमिनो एसिड भएका प्रोटिनहरू हाम्रो शरीरमा मजाले, हाम्रो डाइजेस्टिभ सिस्टमले मजाले एब्जर्ब गर्न सक्छ, लिन सक्छ, हाम्रो शरीरमा रिटर्न ब्याक पठाउन सक्छ। त्यस कारणले गर्दा यो खास छ। यसमा अरू विभिन्न तत्त्वहरू छन्, यसमा अलार्जिन छ, यसमा मोनोस्याचुरेटेड फ्याट छ, यसमा पोलिस्याचुरेटेड फ्याट छ, यसमा स्याचुरेटेड फ्याट छ, तर ट्रान्स फ्याट यसमा छैन। एकदम ट्रान्स फ्याट निलै छ, यसमा कोलेस्ट्रोल एकदम निल छ। यो अनाज र भेजिटेबलबाट बनाइएको हुन्छ। यसमा बी कम्प्लेक्स छ, बी कम्प्लेक्सका आइटमहरू छन्। यसमा भिटामिन ए पनि राखिएको छ। केही मात्रामा कार्बोहाइड्रेट अनि सुगर नभइकन सुक्रोज राखिएको छ, जसले गर्दाखेरि यहाँहरूको शरीरमा कोलेस्ट्रोल लेभल यो सुक्रोजले बढाउँदैन। भिटामिन सी राखिएको छ र टोटल्ली यसको 438 युनिट यसमा इनर्जी राखिएको छ। यो रिच इनर्जी भएको एउटा बिस्किट हो। त्यसले गर्दाखेरि यो यहाँहरूले खान सक्नुहुन्छ। अब यो कसरी खान सक्नुहुन्छ त? यहाँहरूले विशेष त यो दिनको 2 देखि 3 पटक खान सकिन्छ र यो खानादेखि बिचमा र खाजाको बिचमा, खाना र खाजाको बिचमा त्यतिखेर आफ्नो खानालाई डिले गर्नलाई अथवा खानेकुराहरू नभएको बेलामा, इनर्जी सर्टेज भएको बेलामा पनि यसलाई खान सकिन्छ। र यो गर्भवती अनि सुत्केरी, दुध खुवाउने आमा, त्यस्तै गरिकन यसको अर्को सुगर फ्री ब्रान्डमा पनि आउँछ। यो सुगर फ्री होइन, यो ग्रिन लेबल किन भएको भन्दाखेरि यो भेजिटेरियन हो। यो भेजिटेरियनहरूले पनि खान मिल्छ, सबैले खान मिल्छ। विशेष त सुगरका बिरामीहरूलाई यो सुगर फ्रीमा आउँछ अर्को, र नसुगर भएकाहरूले पनि, सामान्य सुगरकाले नै साह्रै गाह्रो भयो भने एउटा बिस्किट खाँदाखेरि यो केही फरक, एउटा डिस्केट खाँदाखेरि केही फरक पर्दैन। र यो कति खाने, अब एक दिनमा यो कति खाने भन्दाखेरि यो दिनको 2 देखि 3 पटकसम्म खान सकिन्छ। र यो
3 देखि 5 बिस्किट दिनमा खान सकिन्छ। टोटल्ली 15 बिस्किट भन्दा माथि यो खानुहुन्न, 15 पिस भन्दा माथि खानुहुन्न, त्योभन्दा तलै सकभर 10 भन्दा तल खाएको राम्रो हुन्छ। र यो कस्ता कस्ता बिरामीहरूलाई अब हामी चलाउन सक्छौँ त नि भन्दा जसले प्रोटिनको एकदम डिफिसियन्सी छ, प्रोटिन उहाँको शरीरले इन्टेक गर्न सकेको छैन, डाइजेस्टिभ सिस्टमले प्रोटिन एब्जर्ब गर्न सकेको छैन, त्यस्ता व्यक्तिहरूलाई यो चलाइन्छ। यो एकदम कमजोर भएका व्यक्तिहरू जो एकदम बिरामी भएर थला परेर उठ्नु भएको छ भर्खरै, उहाँहरूलाई चलाउन सकिन्छ। र यो एक किसिमको सस्टेन रिलिज हुने खालको सिस्टम हुन्छ यसमा। यो खाने बित्तिकै एब्जर्ब हुन्न, यो सस्टेन रिलिज हुन्छ। त्यसले गर्दाखेरि यहाँहरू अहिले वेट लसमा हुनुहुन्छ, आफ्नो शरीर बडी वेट बढी भएर शरीरको वेट लस गर्दै हुनुहुन्छ र त्यतिखेर साह्रै यहाँहरूलाई एउटा इनर्जी पनि चाहिएको छ र त्यो फ्याट लेस, कोलेस्ट्रोल लेस खानेकुरा खाएर यदि बडी वेट मेन्टेन गर्न खोज्नु भएको छ भने यो एउटा उपयुक्त साधन हुनसक्छ खानको लागि। किन भन्दा यो खाएर यहाँहरूको बडी वेट बढ्न दिँदैन र यसले फेरि धेरै बेरसम्म भोग लाग्न पनि दिँदैन। त्यही भएर जसलाई एकदम कुचुर कुचुर खाइरहनु पर्ने र चपाइरहनु पर्ने र भोग लागिरहने खालका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो रिकमेन्ड गर्न सकिन्छ। त्यसले गर्दाखेरि वेट लसमा बसेका बिरामीहरू जो एकदम खाइरहनु पर्ने प्रकृतिका बिरामी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि यो खान सक्नुहुन्छ। त्यस्तै गरी यो जिम गर्ने जुन हाम्रो एक्सर्साइज गर्नेहरू, हरेक कुनै एक्सर्साइज हरेक कुनै खेलाडीको लागि यो छ। कुनै पनि गेम खेल्न जानभन्दा अगाडि यो बिस्किट खाएर, किन भन्दा टन्न खायो भने दौडिन कुद्न गाह्रो हुने भएको कारणले यो बिस्किटलाई गेम खेल्नभन्दा अगाडि 1 देखि 2 बिस्किट खाइयो भने यसले गेम खेल्नेलाई इनर्जी दिन्छ। र विशेष गरेर जिम गर्नेहरू, किन भन्दा मैले पनि कुनै जग्गा जिम गर्दाखेरि यो अब आफ्नो मेडिकलमा भएको कारणले, यसको बारेमा नलेज भएको कारणले मैले 1-2 बिस्किट यो खाने गर्थेँ। किन भन्दा यो खाइसकेपछि हजुरले फुल आधी घन्टादेखि 45 मिनटको वर्कआउटमा यसले राम्रो इनर्जी दिन्छ। यदि यहाँहरू बडी बिल्डर बन्न खोज्नु भएको होइन, त्यति ठुलो यहाँले मसलहरू बिल्डअप गर्न खोज्नु भएको होइन भने बेस्ट अप्सन, अन्त साइड इफेक्ट नभएको, इनर्जी फुल इनर्जी पनि दिने, भोक पनि नलाग्ने राम्रो एउटा प्राय यो हुनसक्छ। र हाम्रो शरीरमा मेटाबोलाइज गर्नको लागि, हाम्रो शरीरमा मेटाबोलाइज सिस्टमलाई वृद्धि गर्न, किन भन्दा यसमा एमिनो एसिड हुन्छ ल अलार्जिन हुन्छ। अलार्जिन र एमिनो एसिड भनेको हाम्रो शरीरको जुन मेटाबोलिजम सिस्टम छ नि त्यसलाई रियाक्टिभ गर्न एकदमै प्रभावकारी भूमिका खेल्छ। त्यसले गर्दा यस्ता युजहरूमा यो बिस्किट युज गर्न सक्नुहुन्छ। र यहाँहरूलाई साह्रै कमजोरी भएको छ, साह्रै गलेको अनुभव भएको छ, कुनै रोगबाट यहाँहरू भर्खरै निस्किनु भएको छ, जस्तो विगतमा भनियो कोभिड, डेङ्गु, यसरी अरू विभिन्न खालका रोगहरू जो टाइफाइड लगायतका रोगहरूबाट यहाँहरू भर्खरै निस्किनु भएको छ र यहाँलाई एकदम शिथिलताले समाएको छ भने पनि यी बिस्किटलाई यहाँले आफ्नो एउटा फुड सप्लिमेन्ट्री, एउटा रिकभरी फुड सप्लिमेन्ट्रीको रूपमा लिन सक्नुहुन्छ। मैले फुड सप्लिमेन्ट्रीको आजसित 2टा भिडियो बनाएको छु। एउटा यसराकोडको बारेमा, किन भन्दा यो यसराकोड पनि म आफूले एकदमै यहाँ हेरेर बिरामीहरूलाई दिएर बिरामीहरूबाट राम्रो रिजल्ट आएपछि बनाएको भिडियो यसराकोड। अर्को यो थ्रेप्टिन बिस्किट छ, यसको पाउडर पनि आउँछ, तर मैले विशेष गरेर पाउडर भन्दा पनि यो, किन भन्दा पाउडर अब दुधमा खाने, पानीमा खाने, अब यो धेरै खालको हुने भएको कारणले बिस्किट एउटा केही पनि चाहिएन, पानी पनि चाहिएन, दुध पनि चाहिएन, एउटा यसो खाएपछि यहाँहरूलाई इनर्जी आयो भन्ने हिसाबले चाहिँ यो भिडियो ल्याएँ। यहाँहरूलाई कस्तो लाग्यो? खानपिन गर्नुहोस्, खानेकुराहरू खानुपर्छ, स्वस्थ खानेकुराहरू खानुहोस्। मैले जहिले पनि भन्ने गर्छु एकदम धेरै माछा मासुतिर धेरै ध्यान नदिनुहोस्, तर समस्या पर्दा, कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि यस्ता फुडहरूलाई पनि यहाँहरूले आफ्नो दैनिकीमा प्रयोग गर्नुभयो, एउटा 2टा खानुभयो भने यहाँहरूको स्वास्थ्य छिटो रिकभर हुन्छ। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् भन्दै यस्तै स्वास्थ्य टिप्सको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्ने रिक्वेस्ट साथ यो भिडियो यही अन्त्य गर्छु। सी यू इन अनदर भिडियो गाइज, बाइ बाइ।